नमस्कार साथीहरू, आज मैले तपाईलाई यस भिडियोमा एनसीएलको डेटा प्याकहरू कसरी तान्ने यस भिडियोमा हजुरले सिकाउने छु र यो भिडियो नकाटिकन अन्तिमसम्म हेर्दिनु होला। तपाईले एनसीएलको डेटा प्याक लिनको लागि सुरुमा त तपाईले *17 123 अनि # तपाईले यो पनि दाबेर सिधै कल गरेर पनि हेर्न सक्नुहुन्छ र यसको अर्को तरिकाबाट पनि डेटा प्याक लिन सकिन्छ *123। तपाईलाई यो दुईटामा जुन मन पर्यो तपाईले त्यसबाट प्रयोग गर्न सक्नुहुन्छ। मलाई चाहिँ *123 अनि # मलाई चाहिँ यो सजिलो लाग्छ, म चाहिँ यसबाट डेटा प्याक लिन्छु। तपाईले सुरुमा यहाँ 9 वटा जति अफरहरू छ हेर्नु। नन स्टप 4G अफर, गेट 3x अन 4G भनेछ, गेट 3x अन 4G 30 दिनको लागि भनेछ, अनि प्याक विथ फ्री भिडियोका लागि भनेछ र 5 नम्बरमा 1 आवर 22 रुपैयाँ 60 पैसा भनेको छ र यो मेरो प्लान भन्ने छ 7 दिनको लागि। अर्को 7 नम्बरमा छ तपाईको मेरो प्लान 30 दिनको लागि र 8 नम्बरमा छ अलवेज अन भनेछ र 9 नम्बरमा स्टुडेन्ट प्लान भनेछ हैन। म चाहिँ तपाईले यो पूर्ण रूपमा सबै जानकारी दिनेछु, कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। अब सुरुमा यहाँ नन स्टप 4G अफरको कुरा गरौँ जुन 1 नम्बरमा छ। यो नन स्टप 4G अफर भनेको चाहिँ तपाईले कसरी लिन सक्नुहुन्छ भनेपछि सुरुमा एक दाबेर क्लिक गरिदिनुस्। यहाँ नन स्टप 4G अफरमा चाहिँ तपाईको युट्युबको लागि छ, फेसबुक प्लसको लागि छ हैन, त्यसपछि टिकटकको लागि छ, अनि युट्युब र फेसबुकको लागि छ, त्यसपछि 7 दिनको लागि छ, अनि एडभान्स भन्ने छ है। तपाईले देख्नुहुन्छ युट्युबको लागि तपाईले अब 4G अफर चलाउन चाहनुहुन्छ भनेपछि यहाँ सिधै 1 दाबिदिनुस् हैन। सिधै 1 दाबेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ युट्युबको यहाँ 4GB डेटा छ जुन 127 रुपैयाँ लाग्ने छ, जुन तपाईले नन स्टप चलाउन सक्नुहुन्छ। युट्युब र खाली तपाईले यो 4G डेटाहरू पाउन सक्नुहुन्छ जुन 127 रुपैयाँ लाग्ने छ 7 दिनको लागि। त्यसपछि तपाईको यहाँ हुनेछ युट्युब 31 रुपैयाँ 92 पैसा लाग्ने छ जुन 1 दिनको लागि हुन्छ। तपाईले अनलिमिटेड युट्युब चलाउन सक्नुहुनेछ, तर यसमा चाहिँ तपाईको 3G मा चाहिँ चल्दैन है साथीहरू। तपाईको मोबाइल पनि 4G हुनुपर्छ, त्यसपछि तपाईको नेटवर्क पनि 4G चाहिन्छ हैन। त्यसपछि 31 रुपैयाँ 92 पैसा भयो भने तपाईले 1 दिन पुरै 24 घण्टाको लागि अनलिमिटेड फेसबुकबाट जे पनि चलाउन सक्नुहुन्छ। र यहाँ अर्को छ नन स्टप युट्युब र त्यसपछि 6GB डेटा जसलाई चाहिँ 459 रुपैयाँ 68 पैसा पर्छ हैन। यसलाई चाहिँ तपाईले 30 दिनसम्म युज गर्न सक्नुहुन्छ। युट्युब पनि तपाईले 30 दिनसम्म अनलिमिटेड युज गर्न सक्नुहुन्छ, प्लस 6GB डेटा पनि तपाईले पाउनुहुन्छ जुन 30 दिनको लागि हुनेछ। त्यसपछि अब यो त भयो नन स्टप 4G अफरको चाहिँ यो युट्युबको लागि। त्यसपछि अर्को छ हैन, त्यसपछि नन स्टप 4G अफरमा फेसबुक छ हैन। फेसबुक प्लस 4G ले चाहिँ यहाँ 127 रुपैयाँ 69 पैसा भनेको छ। यो चाहिँ तपाईको के हो भनेपछि जस्तै तपाईले अब 7 दिनसम्म चाहिँ हैन, तपाईले 7 दिनसम्म फेसबुक प्लस 4GB डेटा पाउनुहुन्छ। यो पनि तपाईको अनलिमिटेड नै हो है साथीहरू। यो तपाईको के रे तर 4G मा मात्रै सपोर्टेड छ है साथीहरू। यो चाहिँ 3G मा चाहिँ फेरि चल्दैन हैन। यसलाई चाहिँ नेटवर्क पनि 4G चाहिन्छ र सिम पनि 4G चाहिन्छ। अब फेसबुक र 4G भनेको छ यो तपाईले फेसबुक चाहिँ 7 दिनसम्म अनलिमिटेड चलाउन सक्नुहुन्छ, प्लस 4GB डेटा पनि यसले दिन सक्छ, जसले हामीले डाउनलोड अनि त्यसपछि जे पनि गर्न सकिन्छ। अब डाउनलोड भयो त्यसपछि भिडियोहरू डाउनलोड गर्ने, शेयर गर्ने सबै सकिन्छ यसबाट। त्यसपछि 3 नम्बरमा छ यहाँ टिकटक छ हैन साथीहरू। टिकटक लेखेको छ, टिकटक प्लस 4G छ, यसलाई पनि 127 रुपैयाँ 69 पैसा लाग्छ। यो पनि तपाईको 7 दिनको लागि चल्छ हैन। अब तपाईले अब टिकटक चाहिँ नन स्टप चल्ने हो के, यो पनि नन स्टप टिकटक चल्छ हैन। नन स्टप टिकटक प्लस 4G पुरै चल्छ हैन यसमा, अनि 4GB डेटा पनि आउँछ। त्यो यो डेटाले चाहिँ तपाईले अब डाउनलोड गर्ने अनि त्यसपछि भिडियोहरू शेयर गर्ने यताउता गर्न सक्नुहुन्छ। अनि टिकटक चाहिँ तपाईको 7 दिनसम्म अनलिमिटेड चल्छ हैन साथीहरू। यसको लागि चाहिँ तपाईले 127 रुपैयाँ 69 पैसा खर्च गर्नुपर्ने हुन्छ। र यहाँ अर्को छ युट्युब एन्ड फेसबुक प्लस 4GB डेटा भन्छ। यसलाई चाहिँ 191 रुपैयाँ 54 पैसा लाग्छ। यो पनि 7 दिनको लागि हुन्छ, तर यसमा चाहिँ तपाईले युट्युब पनि 7 दिन चलाउन सक्नुहुन्छ, त्यसपछि फेसबुक पनि 7 दिन चलाउन सक्नुहुन्छ, प्लस तपाईलाई 4GB डेटा पनि यसले दिन्छ हैन, जुन तपाईले डाउनलोडहरू शेयरहरू भिडियो डाउनलोड गर्ने जे पनि गर्न सक्नुहुन्छ 4GB डेटाको। यो पनि तपाईको लागि 7 दिनसम्म चल्नेछ र यसलाई चाहिँ तपाईले 191 रुपैयाँ 54 पैसा तिर्नुपर्ने छ। र अर्को एड अन भन्ने प्याक छैन साथीहरू।
र तपाईँको एड अन भन्ने प्याक छ है साथीहरू। एड अन प्याक भनेको चाहिँ कस्तो भनेपछि ल यहाँ हेर्नुहोस्, जुन तपाईँको यो 3500 MB छ होइन, 3500 MB लेखेको छ, 500 MB तपाईँको 4G एभ्री डे फर 7 दिनको लागि। एड अन भन्ने चाहिँ तपाईँको कस्तो भनेपछि जस्तै अब एक दिनमा तपाईँको 500 MB मात्रै दिनुभयो कि साथीहरू। तपाईँको एक दिनमा 500 MB दिनुभयो होइन, अब तपाईँको दिनदिनै 500 MB दिनुभयो कि जस्तै अब एक दिन 500 MB, अर्को दिन 500 MB, अर्को दिन 500 MB गर्दा तपाईँको 7 दिनसम्म 3500 MB यसले दिनुभयो होइन। यो चाहिँ एड अन प्याक भनेको 3500 MB को लागि हो। र तपाईँले हेर्नुहोस् यहाँ तपाईँ अब फेसबुक मात्रै चलाउन चाहनुहुन्छ भनेपछि 35 MB छ, यसलाई चाहिँ खालि 25 रुपियाँ मात्रै तिर्न सक्नुहुन्छ कि। जस्तै 25 रुपियाँ 54 पैसा छ होइन साथीहरू। यो चाहिँ तपाईँको कस्तो भनेपछि तपाईँले एक दिनमा 500 MB चाहिँ खालि फेसबुकमा मात्रै कि साथीहरू। अरू तपाईँले युट्युबहरू केही पनि हेर्न सक्नुहुन्न। तपाईँले 25 रुपियाँ तिर्यो भने तपाईँलाई 3500 MB दिनेछ र त्यो 3500 MB चाहिँ तपाईँको 7 दिनमा सकिनेछ। तपाईँले त्यो 3500 MB खालि फेसबुकको लागि मात्रै युज गर्न सक्नुहुन्छ 24 घन्टा। र यहाँ अर्को छ टिकटक छ होइन साथीहरू। अब तपाईँको टिकटक छ, टिकटक चाहिँ तपाईँको 3500 MB छ होइन। यो पनि तपाईँले यसलाई चाहिँ 25 रुपियाँ 54 पैसा नै हो, तर तपाईँले टिकटक मात्रै हेर्न सक्नुहुन्छ। टिकटक चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँको अर्को प्याक छ यहाँ युट्युब भन्ने होइन। तपाईँले युट्युब पनि 3500 MB हुन्छ र तपाईँले एक दिनमा 500 MB मात्रै दिन्छ है साथीहरू। एक दिनमा 500 MB तपाईँले अब एक दिनमा 500 MB तपाईँले 2 घन्टामै सकिदिनु भयो। त्यसपछि अनि त्यो 2 घन्टामा 500 MB सकिएपछि र तपाईँको चल्ने छैन। बिस्तारै बिस्तारै युज गर्नु होला, तपाईँको 500 MB 24 घन्टासम्म राम्रोसँग चल्नेछ। र 4G मा मात्रै साथीहरू, खालि 4G, 3G मा चाहिँ चल्दैन। फेरि 4G चाहिँ तपाईँको अनिवार्य रूपमा हुनुपर्नेछ। र तपाईँले युट्युबको लागि 35 MB छ होइन, 35 MB त्यसको लागि चाहिँ तपाईँले 25 रुपियाँ तिर्नुपर्नेछ। अनि त्यसपछि यहाँ अब जस्तै तपाईँलाई अब यो फेसबुकको 3500 MB चाहिँ 25 रुपियाँमा तिर्न मन छ भने यहाँ चाहिँ सिधै एक दाब दिने के, सिधै एक दाब दिने होइन। त्यसपछि सेन्ड गरिदिने। एक दाबेर सेन्ड गर्ने बित्तिकै तपाईँको 3500 MB आउनेछ। 3500 MB चाहिँ तपाईँले एक हप्तासम्म तपाईँले युज गर्न सक्नुहुनेछ। त्यस्तै गरी म तपाईँलाई अर्को प्याक भन्ने छु। ल तपाईँको यो 4G को प्याकहरू त मैले तपाईँलाई सबै सम्झाइदिइसकेँ। जस्तै तपाईँले जुन प्याकहरू लिन चाहनुहुन्छ, जस्तै युट्युबको लागि लिन चाहनुहुन्छ भने चाहिँ होइन साथीहरू सिधै एक दाब दिनुहोस् होइन। एक दाबेर जस्तै अब तपाईँलाई युट्युबको 4GB डेटा होइन 127 मा लिन मन छ भने तपाईँले सिधै एक दाबेर सेन्ड गरिदिनु कि। एक दाबेर सेन्ड गरिदियो भने सिधै अनि 4GB डेटा पुरा झ्यापझ्यापी आउँछ कि होइन। अब तपाईँलाई होइन जुन मनपर्छ अब तपाईँले त्यही तान्नु होला होइन। जस्तै अर्को छ अब यो 3x on 4G भन्ने छ। तपाईँले 2 नम्बरमा देख्न सक्नुहुनेछ यहाँ 3x on 4G भन्ने छ होइन। यो चाहिँ तपाईँको के हो भनेपछि जस्तै हेर्नु, यो खालि एक दिनको लागि, 3 दिनको लागि र 7 दिनको लागि छ होइन। यो चाहिँ तपाईँको के हो भनेपछि जस्तै यहाँ हेर्नुहोस्, अब 35 MB छ होइन, 35 MB 3G देखाएको छ। यो चाहिँ तपाईँको 11 रुपियाँ 49 पैसामा लाग्नेछ। र 75 MB देखाएको छ, यो चाहिँ 3G को लागि राम्रोसँग काम गर्छ। 75 MB तपाईँले तान्नको लागि 19 रुपियाँ 15 पैसा खर्च गर्नुपर्नेछ। र यहाँ 3 दिनको लागि देखाएको छ। 3 दिनको लागिमा तपाईँले यहाँ 120 MB छ, यो पनि 3G नै हो। अब 37 रुपियाँ तिर्नुपर्ने छ 120 MB को लागि। र तपाईँले 200 MB छ यहाँ, 200 MB पनि तपाईँले 44 रुपियाँ तिर्नुपर्ने छ र यो एक हप्ताको लागि छ। त्यस्तै गरी तपाईँको यहाँ 300 MB छ जुन 88 रुपियाँ 11 पैसा तिर्नुपर्ने छ। र 500 MB छ यहाँ 3G को लागि जुन तपाईँले 95 रुपियाँ तिर्नुपर्ने छ। यसमा तपाईँको यो चाहिँ कस्तो हुन्छ भने साथी 35 MB जुन तपाईँले तिर्नुहुन्छ नि त्यो चाहिँ एक दिनको लागि मात्र चल्छ होइन। 75 MB तपाईँको त्यो पनि एक दिनको लागि मात्रै हो। र तपाईँको यहाँ अब 120 MB र यहाँ 200 MB देखाएको छ, यो चाहिँ तपाईँको 3 दिनको लागि हो। ल यहाँ अर्को 7 दिनको लागि देखाएको छ 300 MB र 500 MB, यो चाहिँ तपाईँको 7 दिनको लागि राम्रोसँग चल्छ। र त्यस्तै गरी यहाँ 3x on 4G 30 दिनको लागि भनेछ। अब तपाईँले 30 दिनको लागि चाहिँ यहाँ तपाईँले 3 दाब्नु पर्नेछ। र 1300 MB छ होइन, हेर्नुहोस् 1300 MB 3G को लागि 343 रुपियाँ तपाईँले तिर्नुभयो भने तपाईँले 1300 MB 3G को लागि एक महिना यो पूर्ण रूपमा चलाउन सक्नुहुनेछ। र अर्को 3GB डेटा छ,
3 GB डेटा चाहिँ तपाईको 400 यहाँ 3 GB डेटा छ है साथीहरु तपाईको 3 GB डेटा 453 रुपैयाँ 30 पैसा यसमा चाहिँ लाग्ने छ र यस्तै गरी यहाँ अर्को प्याक छ र साथीहरु त्यस्तै गरी यहाँ अर्को प्याक छ 7 नम्बरमा प्याक रहेको छ प्याक विथ फ्री भिडियो भने छ यो चाहिँ तपाईको खाली भिडियोको लागि मात्र हुन्छ जस्तै हामी त्यो चेक गरौँ के छ यसमा अफर ल हेर्नुस् 1 घण्टा भिडियो पर डे भने छैन साथीहरु यो भन्नुको अर्थ भनेको के हो भनेपछि फ्री 1 आवर भिडियो पर डे भने चाहिँ एक दिनको लागि तपाईको चल्ने भएको 1 घण्टाको लागि अब ल हेर्नुस् 768 MB छ हैन साथीहरु 768 MB चाहिँ यो तपाईको 49 रुपैयाँ 80 पैसा लाग्ने भयो हैन साथीहरु यो चाहिँ एक दिनको लागि मात्रै हो र त्यसपछि तपाईको 2 GB डेटा छ यसको लागि तपाईले चाहिँ 126 रुपैयाँ खर्च गर्नुपर्ने छ यो चाहिँ तपाईको 3 दिनको लागि चल्छ र यहाँ 4 GB डेटा छ हैन यो 4 GB डेटा चाहिँ तपाईको 254 रुपैयाँ 10 पैसा छ यो चाहिँ 7 दिनको लागि चल्छ जुन यो छ यो 16 GB छ हैन यसको लागि चाहिँ तपाईले अब 1020 रुपैयाँ 24 पैसा तिर्नु पर्छ जुन 30 दिनको लागि चल्ने छ र त्यस्तै गरी यहाँ अर्को प्याक छ र त्यस्तै गरी अर्को प्याक छ यहाँ जुन 1 घण्टा अनलिमिटेड भने छ 5 नम्बरमा तपाईले देख्न सक्नुहुनेछ 5 नम्बरमा यहाँ 1 आवर छ हैन यो चाहिँ अनलिमिटेड हो 1 घण्टा जुन 22 रुपैयाँ 60 पैसा तपाईले लाग्ने छ अब 1 घण्टा वाला प्याक तपाई चाहन चाहनुहुन्छ भनेपछि जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ 5 नम्बरमा 1 घण्टा प्याक छ हैन साथीहरु अब यो 22 रुपैयाँ 60 पैसा छ यो चाहिँ तपाईले कसरी तान्न सक्नुहुन्छ भनेपछि 1 घण्टा प्याकमा चाहिँ तपाईले सिधै 22 रुपैयाँ 60 पैसा हजुरको मोबाइलमा छ भनेपछि डाइरेक्ट यहाँ 5 नम्बर दाबेर सेन्ड गर्नुभयो भने तपाईको 1 घण्टा प्याक अनलिमिटेड तपाईले 4G मा या 3G मा तपाईले दुईटैमा चलाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले 22 रुपैयाँ 60 पैसा तिर्नु पर्ने हुन्छ र त्यस्तै गरी यहाँ अर्को छ 6 नम्बरमा मेरो प्लान 7 डे को लागि भन्ने छ मेरो प्लान 7 डे को लागि तपाईले सिधै 6 नम्बर दाब्नुस् र सेन्ड गर्नुस् यसपछि हेर्नुस् यो चाहिँ विकली प्लान हो तपाईको चाहिँ 2 GB डेटा आउने छ जुन 95 रुपैयाँ 77 पैसा लाग्ने छ र नन स्टप 4G YouTube प्लस 4G डेटा यो चाहिँ तपाईको 127 रुपैयाँ 69 पैसा लाग्ने छ जुन 7 दिनको लागि हुनेछ र त्यस्तै गरी यहाँ मुभ टु सजिलो भन्ने छ हैन साथीहरु मुभ टु सजिलो भन्ने छ मुभ टु सजिलोमा नि तपाईले हेर्नुस् your existing plans will deactivate and change सजिलो मेन ब्यालेन्स arrest to MB will start the fund without pack 1 to confirm भन्ने छ यहाँ मेरो प्लान भन्ने छ है त्यसपछि यहाँ अब 7 दिनको लागि छ यो 7 दिनको प्याकहरु हेरौँ अब 7 डे प्याकहरु के छ अब 7 डे प्याकहरुमा हेर्नुस् 1 GB डेटा छ तपाईलाई जुन 89 रुपैयाँ लाग्ने छ र 2 GB डेटा छ यहाँ 2 GB डेटामा चाहिँ तपाईको 127 रुपैयाँ लाग्ने छ र 3 GB डेटा छ यसको चाहिँ 191 रुपैयाँ लाग्ने छ र तपाईको 7 GB डेटा छ जुन 383 लाग्ने छ र तपाईको 10 GB डेटा छ जुन 510 रुपैयाँ लाग्ने छ 510 रुपैयाँ 76 पैसा लाग्ने छ यो चाहिँ तपाईको 7 दिनको लागि अनलिमिटेड चल्ने छ हैन साथीहरु जुन अनलिमिटेड भन्दा तपाईको 10 GB डेटा तपाईले अब एक दिनमै अब 1 GB को मुभी 10 वटा डाउनलोड गर्दिनु भने एक दिनमै सक्ने छ यो चाहिँ अब तपाईले लिमिट हिसाबमा चलाउनु भयो भने तपाईको यो 7 दिनसम्म राम्रो तरिकाले चल्ने छ र त्यस्तै गरी यहाँ अर्को प्याक छ र त्यस्तै गरी यहाँ अर्को प्याक छ मेरो प्लान 30 दिनको लागि यो पनि मेरो प्लान 7 दिनको लागि जस्तै प्लान हो तर यो चाहिँ 30 दिनको लागि चल्ने छ यसमा पनि हामीहरु अफरहरु हेर्ने छौ के छ यसमा हेर्नुस् मेरो प्लान भन्ने छ जुन 1 महिनाको लागि हुने छ यो 2 GB डेटा छ तपाईले 254 रुपैयाँ 10 पैसा यसमा तिर्नु पर्ने छ र त्यस्तै गरी 6 GB डेटा छ जुन 381 रुपैयाँ 79 पैसामा लाग्ने छ यो चाहिँ अब त्यस्तै गरी 40 GB डेटा छ हेर्नु साथीहरु 40 GB डेटा चाहिँ तपाईले
37 रुपियाँमा तपाईँले तिर्नुपर्ने छ। र त्यस्तै साथीहरू 60 GB डेटा छ, जुन 60 GB डेटा चाहिँ तपाईँले 1020 रुपियाँमा तिर्नुपर्ने छ। त्यस्तै गरी 85 GB डेटा छ, 1275 तपाईँले तिर्नुपर्ने छ र 62 पैसा। त्यस्तै गरी अब यहाँ फेरि 7 डेको प्याकहरू पनि छ साथीहरू। 7 डे प्याक हेर्नुहोस्, फेरि यहाँ पनि 7 डेको प्याक छ। यसमा चाहिँ के छ हेरौँ। 7 डेको प्याकको लागि त्यही हेर्नुहोस्, 1 GB डेटा 89, त्यसपछि 89 रुपियाँ 38, 2 GB डेटा 127, यो मैले अघि नै भनिसकेको छु। 3 GB डेटाको लागि 191 रुपियाँ लाग्ने छ, 7 GB डेटाको लागि 383 र 10 GB डेटाको लागि 510 रुपियाँ चाहिँ तपाईँको 1 हप्ताको लागि लाग्ने छ। र त्यस्तै गरी यहाँ अलवेज अन भन्ने छ हैन साथीहरू। 8 नम्बरमा हेर्नुहोस्, अलवेज अन भन्ने छ। यो प्याक चाहिँ कस्तो भनेपछि यो चाहिँ कस्तो अफर चाहिँ हेरिहालौँ। यो चाहिँ अलवेज अन के, तपाईँले 250 MB छ हैन, यो चाहिँ 25 रुपियाँमा एक दिन चलाउन सक्नुहुन्छ। र 600 MB छ हैन, यो 51 रुपियाँ लाग्ने छ तपाईँलाई, 51 रुपियाँ 8 पैसा लाग्ने छ। यो चाहिँ तपाईँले 3 दिनको लागि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी 3000 MB छ हैन, यो चाहिँ 7 दिनको लागि हो। यसको लागि तपाईँले 97 रुपियाँ 4 पैसा तिर्न सक्नुहुन्छ। र 4 नम्बरमा छ यहाँ जुन 500 MB छ, यो 500 MB चाहिँ तपाईँलाई 30 दिनको लागि हो, जुन तपाईँले 489 रुपियाँ 5 पैसा तिर्न सक्नुहुन्छ यसको लागि। र यहाँ 5 नम्बरमा देखाएको छ 1200 MB छ, यो चाहिँ तपाईँले 30 दिनसम्म चलाउन सक्नुहुनेछ र तपाईँले यो 979 रुपियाँ 38 पैसा तिर्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ छ स्टुडेन्ट प्लान भन्ने हैन साथीहरू। यसको लागि चाहिँ तपाईँले 9 नम्बर दाब्नु पर्ने छ र ओके गर्नुपर्ने छ। 30 दिन प्लान छ, यो पनि स्टुडेन्ट प्लान भन्ने छ हैन साथीहरू। यो चाहिँ तपाईँले स्टुडेन्ट प्लान, अब स्टुडेन्ट प्लान 1 नम्बरको लागि ए छ हैन, त्यसपछि यो चाहिँ 319 रुपियाँ लाग्ने छ। र अब 2 नम्बरमा छ यो चाहिँ अब 446 रुपियाँ तपाईँले तिर्नुपर्ने छ। र स्टुडेन्ट प्लान सी भने चाहिँ यो चाहिँ तपाईँले 702 रुपियाँ 30 पैसा तपाईँले तिर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 30 दिनको लागि छ, 30 डे प्लान हो यो। तपाईँले अब 319 रुपियाँ पनि तिर्न सक्नुहुन्छ 30 दिनको लागि, र 446 को पनि र 702 को पनि। यो तपाईँले प्याक तान्नुभयो भने यो चाहिँ स्टुडेन्टको लागि खास गरी हो हैन साथीहरू। यो चाहिँ 30 दिनको लागि पूर्ण रूपमा छ। र साथीहरू यहाँ विभिन्न प्याकहरूको मैले हजुरहरूलाई जानकारी दिइसकेको छु र पूर्ण रूपमा तपाईँहरूले पनि यो भिडियोलाई सम्झिनु भयो भन्ने म आशा गर्दछु। तपाईँहरूले यो भिडियो तपाईँहरूले बुझ्नु भएन के भयो भने मुनि अब कमेन्टमा भन्नु होला, मैले यहाँनिर बुझेन भन्दा म हजुरहरूको कमेन्टलाई रिप्लाई दिने प्रयास गर्नेछु। र यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन पनि दबाउन नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ।